अझ त्यो एक्सिडेन्ट भइसक्यो केटाहरूको केटाहरूको यहाँ देख्न सक्नुहुन्छ साइकल यस्तो दुईजना पुरै ठोकेर यस्तो आ दुई तिन शङ्कर भाइले यस्तो डान्स ध्यान दिन सक्नुहुन्छ केटाहरूले चटपट बनाउँदैछन् देख्न सक्नुहुन्छ वेलकम ब्याक टु माई युट्युब च्यानल आई होप सबैजना सन्चै आरामै हुनुहुन्छ होला म अनि सन्चै म चाहिँ सन्चो छैन अनि अलि रुगा सुगा लाग अनि यहाँ विशाल भाइ पनि आइसक्यो अनि यहाँ तिलक भाइ यहाँ चाहिँ तिनवटा साइकलमा चाहिँ दुईवटा साइकल चाहिँ छ अनि एउटा साइकल चाहिँ गायब भएको छ अङ्खर भाइको साइकल अनि यो चाहिँ विशाल भाइको साइकल हो यो अनि हाम्रो उता राइडर अङ्खर भाइको के अरे साइकल चलाउने राइडर चाहिँ उता छन् हाम्रो एलेक्स घिमिरे भाइ अङ्कुर भाइ पनि आइसक्यो ल अब चाहिँ हामी चाहिँ निस्किन लाग्यो अनि आज चाहिँ बगसी जान लाग्यो नहुन अनि अब चाहिँ एकछिन माथि केटाहरू चाहिँ अब के सामानहरू लग्ने हो अनि त्यो लगाएर गएपछि अनि उतै माथि अब एकछिन केटाहरूसँग भेट भएपछि भेटौँला ल अहिले चाहिँ माथि आयुष भाइ घर आइसक्यो अनि यहाँ चाहिँ केटाहरूले पैसा उठाउँदैछन् के खाने अरे अनि त्यो भएर 200 रुपियाँ उठिसकेको छ अङ्कुर भाइको र विशाल भाइको अब यहाँ तिलक भाइले नि उठाउँछन् अनि मैले नि उठाउँछु एकछिन पछि अब ठ्याक्क पसल गइन्छ पसल गएपछि भेट्नु लुसीलाई लुसीलाई चाहिँ आइस भाइले भित्र लैसक्यो अहिले चाहिँ मोटर किन्दैछन् केटाहरूले अनि हामी चाहिँ अब एकछिनमा चाहिँ सबै सामान किनेर अनि पछि जान्छौँ हामी पनि फेरि लिएर जान्छु ल थोरै छना खाऊँ न हातले मिल्दैन आफै निकाल्छु ल हातले मान्छेन कि अलि अलि हाल्नु दुईजना कि हामीलाई अहिले चाहिँ प्रभास उकालो पनि कटेर चाहिँ अहिले अब चाहिँ यहाँ ओह्रालोमा प्रभास घरको ओह्रालोमा यसो राइड हान्दैनौँ बाबाले राइड हाम्रो तिलक भाइ हात छोडेर पुरै अङ्कुर भाइले पनि उहिले हान्दैछन् म चाहिँ यहाँ मस्त चिलमा मस्त चलाउने साइकल के छ त बाचुन्जेल त हो चलाउने यार साइकल यसो रमाइलो गर्ने अनि यहाँ केटाहरू चाहिँ ओपर अगाडि गइसक्यो केटाहरू चाहिँ हल्का हल्का पानी पनि परिरहेको छ तर्साइदिन त एकदुईजनालाई खतरा हो नि त यार अङ्कुर भाइ यार अब आयुष भाइले पनि दिँदैछन् रफ्तारमा रफ्तारको साथमा आयुष भाइको पानीतिर लाग्छ आयुष भाइलाई मलाई एकदम थकै लाग्यो धेरै पछि साइकल चलाएको
यहाँ चाहिँ माथि उहाँ डाँडामा हाल्थ्यो नि. अब चाहिँ ल चिसा पानी पनि आइसक्यौँ. अब यहाँ चाहिँ एकछिन पानी खान्छौँ, पानी सानी खाएर अनि फेरि बगासीतिर लाग्छौँ. बगासीतिर लाएर अब धेरै छैन यहाँदेखि, दुई तिन मिनट साइकलमा, दुई तिन मिनट पुग्यो, दुई तिन मिनटमा पुगिन्छ. अहिले चाहिँ यस्तो छ है, यो बनाएको धेरै पनि भएन, लगभग दुई ढाई महिना जति भएको होला यो बनाएको. के भन्थ्यो यस्तै छ. अनि यहाँ पनि हेर्नु यस्तो छ है, होइन यहाँ पनि अस्ति भर्खरै है दुई ढाई महिना अगाडि यो ट्याक्क गाह्रो साह्रो लगाएको यस्तो छ है. पिचहरू राम्रो गर्छ के गर्छ गर्छ के भन्नु त अब यस्तै छ है पछाडि अब है. राम्रो हो यताको भ्यूहरू, ठ्याक्क यही हाइवे हाइवे जाने. अनि अगाडि दामी हो केटा मोडल दाइ, हाम्रो युट्युब च्यानलको उस मेन मान्छे. अगाडि दुइटा केटाहरू गएको, म यहाँ छु, पछाडि बाइक आइरहे. के भन्छ अब अङ्कल भेले अङ्कल भेले ठ्याक्क त भेले भइगयो ल. मोडल दाइले कुदाएछन् साइकल, ल म पनि अब एकछिन कुदाइदिन्छु ट्याक्क अब बन्द गरेर. ल केटाहरू यहाँ आएर बसाइरहेछ बाइकमा, दुईजना बाइकमा आएन. अनि हामी चाहिँ साइकलमा लास्टै थके लाग्यो यार. के छ केटा बाइकमा दुर्गा, के छ त के छ, अनि कहाँ चट्टी लाएर तिमी खतरा थके लाग्यो यार. ल केटा के छ, केही भन्यो त्यसले चाहिँ, त्यसले चाहिँ बोतल हालेर मोटिफाई गर्न लागेछ. ल एकचोटि उताबाट आइदियो नि त, उताबाट आइदियो, ल उताबाट आइदियो नि त. बा साउन्ड साउन्ड सुन है, साउन्ड सुन ल. आमा कर्स फायरको भन्दा नि बवाल साउन्ड आहा. ल रफ्तार आइज, रफ्तार कुदा कुदा, साउन्ड सुन्न है. नाइ कसो तँलाई त डन्ठेले ढुक्क छोप्छ. ल मण दाइ केही भन्ने तपाईँले? अब त अब धेरै होइन, ओह्रालो ओह्रालो मात्र, ओह्रालो ओह्रालो लायो भने चाहिँ सिधै आउँछ हाम्रो गन्तव्य मन्दिर, चाहिँ दर्शन गर्नुपर्छ है दाइ तपाईँले. ल त्यो भेले मासला भेले. ल अहिले चाहिँ हामी बगासती मन्दिर आइसक्यौँ, अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ मन्दिर चाहिँ यहाँ छ. अनि केटाहरू पनि यहाँ यसो खोला चाहिँ अलि धमिलो छ अरे, त्यो भन्दैछन् केटाहरूले हो. खोला चाहिँ सङ्लो रहेछ, केटाहरू त्यत्तिकै स्क्याम. स्क्याम हानेछन् केटाहरूले. अनि यहाँ देख्न सक्नुहुन्छ मन्दिरहरू, यहाँ एउटा दुइटा तिनवटा. अनि यसो यहाँ चाहिँ गुफामा चाहिँ यसो भित्र छिर्यो भने चाहिँ उता तल खोलातिर निस्किन्छ अरे यो गुफा चाहिँ. अनि अब चाहिँ दर्शन गर्दै मन्दिरमा, अनि हाम्रो यहाँ तिलक भाइ ह्यान्डसम पाँच रुपियाँ चोर लाने राखिदियो. ल अब चाहिँ हामी चाहिँ अब हाम्रो गन्तव्यतिर जानु लाग्यो. अब यसो अब चाहिँ उत्यो गन्तव्यमा अब पुगेपछि भेट्नुपर्छ. दुई तिन रोग भाइ ल गर ल गर हेर्न ल दुई तिन अहिले चाहिँ हामी बगासती पनि आइसक्यौँ, अनि अहिले चाहिँ के अरे हामीले यहाँ भिडियो पनि बनाइसक्यौँ रिलिजको लागि. अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ हाम्रो पार्किङको लागि यहाँ मेरो साइकल चाहिँ यहाँ छ, अनि यहाँ चाहिँ आइसकेको साइकल, अनि यो चाहिँ तिलक भाइको साइकल, अनि विशाल भाइले चाहिँ उता पार्किङ गरेर आएन, अनि यो चाहिँ अङ्कर भाइको साइकल पार्किङ. अनि अब चाहिँ यहाँ बगासती नै आइसक्यौँ, अनि यहाँ चाहिँ खोला चाहिँ धमिलो रहेछ, यता तलतिर माथिको चाहिँ सङ्लो रहेछ खोला चाहिँ. ठिकै छ, आउँछ एकछिनमा अब नुहाइन्छ भने मस्त चिलमा. ल म हेर्नु अब हजुरहरूले देख्न सक्नुहुन्छ खोला कस्तो छ भनेर. खोला चाहिँ
बवाल छ राम्रो एकदमै राम्रो छ माथि हो नानीहरू देखाइदिनु त यस्तरी माछा छोपेको नि आधा भाग पुरै लुका लैल चाहिँ हामी अब एकछिन पानी बिस्यो भने चाहिँ अब खै के गर्ने सोचिरहेको यहाँ चटपटे खाने भनेको यहाँ चटपटे नि हुन्न जस्तो छ अब चाहिँ के गर्ने अब यहाँ अब तनाव भएको छ यहाँ पानी परेर गाह्रो छ शङ्कर भाइले यस्तो डान्स हान्दा हान्दा देख्न सक्नुहुन्छ लैल चाहिँ जालमा माछा परिसकेको छ फाइनल्ली देख्न सक्नुहुन्छ शङ्कर भाइ जालमा परिसकेको लैल चाहिँ यता जाल पनि निकाल्दै हुनुहुन्छ देख्न सक्नुहुन्छ केटाहरूले चटपटे बनाउँदैछन् देख्न सक्नुहुन्छ यहाँ चाहिँ हाम्रो केटाहरू जस्तो चटपट बनाउँदैछ अहिले चाहिँ के हो यो पोटेटो क्र्याकर चाउचो साउचो भुजा फुरन दाना ल अहिले चाहिँ यहाँ केटाहरू चटपटे बनाउँदै बनाइरहेन यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ बाबाले चटपटे बनाउनु लाएन नेपालमा नेपालमा यति यतिको चटपटे कसैले बनाउनु होला यस्तो चटपटे खानु मन लाग्ने चाहिँ यसो कन्ट्याक्ट गर्न सक्नुहुन्छ विशाल भाइलाई अङ्कर भाइलाई आयुष भाइलाई प्याज कटिङ झन् यहाँ कुरै छोडिदिनु यहाँ विशाल भाइको कटिङ चाहिँ यहाँ नेपालको नम्बर वान कटिङ हो अनि यहाँ चाहिँ दुर्गी भाइलाई चाहिँ यहाँ काक्ती के छ त अनि यो चाहिँ हाम्रो बगासुतीको यस्तो स्विमिङ गर्ने ठाउँको यस्तो एक दुईवटा यस्तो भ्यू देख्न सक्नुहुन्छ हाम्रो तिलक भाइ पनि आइसक्यो यस्तो काम गर्नलाई अनि म चाहिँ यहाँ यत्तिकै यसो हेरिरहेको छु केटाहरूले यहाँ काम गरिरहेछन् केटाहरू त दुई तिनजना नुहाइ पनि सक्यो हामी चाहिँ नुहाएन म अब एकछिनमा अहिले पहिला चटपटे चटपटे खान्छौँ अनि चटपटे चटपटे खाएपछि अनि बल्ल नुहाउँछौँ अनि त्यसपछि एकछिनमा अब एकछिनमा भेट्नुपर्छ ल अहिले चाहिँ यहाँ चाहिँ अब यस्तो चटपटे चटपटे अब बनिसक्यो रेडी भइसक्यो अनि अङ्कर भाइले चिसो पनि खोल्दैछन् अनि यहाँ चाहिँ यता उता साइडमा चाहिँ अलि पानी सानी परेको थियो कि र यता साइडमा पानी परेको छैन अनि त्यही भएर चाहिँ अब हामी चाहिँ यता साइडमा बस्नु लाग्यो बसेर चटपटे खानु लाग्यो अस्ति न के अरे चाउचो च्यालेन्ज खेल्दाखेरि स्पाइसी नुडल्स च्यालेन्ज खेल्दाखेरि बोमिट गर्नेवाला चाहिँ अङ्कर भाइ हुन् पाण्डु भाइ चाहिँ चटपटे खान आएछ नि यहाँ देख्न सक्नुहुन्छ पाण्डु भाइलाई तर हामीले चाहिँ दिँदैनौँ चटपटे पाण्डु भाइलाई हामी चाहिँ एक्लै खाने हो हामी दिन्नौँ हामी जस्तो पाण्डु गाण्डहरूलाई दिन्नौँ खाने खाऊ के खान्नौ को गा केटाहरू त त्यहाँ
हामी चाहिँ यहाँ चटपटी हान्दैन हिँड्दै आऊ साइकल हामी देखेन साइकल त्यहाँ माथि उड रहने हेलिकप्टर त्यो हाम्रो टिकट काट्छन् रे नै भने नभन भयो छोडे साउन आएर हो अहिले भुजा ल्याएर ढालिदिनु न अङ्कलले डमीले अहिले चाहिँ खोला धमिलो आएको छ माथिदेखि पनि पानीमा धमिलो पानी बगिरहेको छ ब्याग धमिलो भइसक्यो पानी यतादेखि पनि बगिरहेको छ देख्न सक्नुहुन्छ यहाँ हालत यस्तो छ अहिले चाहिँ बगासतीको यता यी यता तल चाहिँ यस्तो धमिलो छ खोला यता पनि अब यता चाहिँ हल्का हल्का सङ्लो छ अनि यता चाहिँ अब यता यहाँ पनि धमिलो हुँदैछ यस्तो भए है माथिदेखि धमिलो पानी आइरहेको छ तर त्यहाँ चाहिँ मेन पोइन्टमा चाहिँ सङ्लै छ पानी अनि यहाँ चाहिँ केटाहरू चोरबाजी खेल्न लाग्छन् अब चोरबाजी खेल्दैछन् चोर चाहिँ अहिले तिलक भाइ भइसक्यो दुईजना चाहिँ भाग्यो त्यहाँ देख्न सक्नुहुन्छ दुर्गे भाइले तिलक भाइलाई लखटिरहन् चोरबाजी खेल्दैछन् दुई भाइ दुर्गे भाइ चाहिँ साइको भर्थ्यो फुच्चेलाई लखटिरहेको थिएँ तिलक भाइ चाहिँ उहीँ गइसक्यो अघिको ठाउँमा ल दुर्गे भाइ जाऊ ल दुर्गे भाइ चाहिँ कोमे भान मान्छे भेटाउनु सकेको छैन चाहिँ पहाड निस्किनु भए निस्किसक्यो अङ्कल भाइ दुर्गे भाइ चाहिँ यता हेरिरहन् दुर्गे भाइ हेर न आइस भाइ कोमे भान दुर्गे भाइ देखे न अङ्कर भाइलाई केटाहरू चाहिँ सिकाइदिएको नि त्यहाँ पुरै तल्लैदेखि जान्छौँ क्या पुरै सङ्ग्लो अझै देखिन्थ्यो धमिलोमा कहाँ थापै थाहा पनि दुर्गे भाइले चाहिँ त्यहाँ कुरेर बसेन अङ्कर भाइलाई Thank you.
यहाँ दुईजना चाहिँ विशाल भाइ राजेश भाइ चाहिँ यसरी बसेर हेरिरहेछन्, गेमको मनोरञ्जन लिइरहेछन् तिनीहरूले। अनि यहाँ चाहिँ तिनजना चाहिँ यहाँ गेम खेलिरहेछन्, अनि एकजना त्यो भाइ पनि भाइ त्यो डुम चाहिँ त्यो भाइ भइरह्यो। त्यो भाइ चाहिँ अहिले साइकको भइसक्यो। अब चाहिँ अङ्कर भाइलाई लखर्दै भाइले लयल चाहिँ केटाहरू नआएर पनि सकिसक्यो। अनि अब चाहिँ हामी चाहिँ अब घरतिर फर्किन्छौँ। अनि एकछिन चाहिँ त्यहाँ यत्न यहाँ पुलतिर चाहिँ एकछिन फोटोसुट हुन्छ। एकछिन यसो बबाल वेदर गरेछ, अनि एकछिन फोटोसुटो पनि खिच्छौँ। अनि फोटोसुटो खिचेर अनि अब एकछिनमा घर लाग्छौँ। घाम अब पानी पनि बिसिसक्यो, अब के गरेछ वेदर। अनि पछि साँझतिर फेरि एकछिन ग्राउन्ड गइन्छ होला। अनि यहाँ चाहिँ अङ्कर भाइले यसो ज्यान स्यान सो गर्दै गर्छन् केटाले। के भाइ लौ के कटु ल ल अब चाहिँ अब माथि जान लाग्यो। अब उतै माथि गएपछि भेट्नुपर्छ। के भन्छ लयल चाहिँ हाम्रो चाहिँ यसो भिडियोहरू फोटोहरू अब खिचेर बनाएर सकि पनि सक्यो। अनि अब चाहिँ घरतिर लाग्छौँ हामी। अनि अहिले चाहिँ देख्न सकिन्छ सबै केटाहरूले चाहिँ खिचिसक्यो फोटो। मैले चाहिँ खिचेन, केही पनि गरेन, फोटो सोटो भिडियो केही पनि गरेन। अनि त्यहाँ हामीले एउटा रिल्सको लागि चाहिँ एउटा चाहिँ बनाएको थियौँ भिडियो। अनि देखि नै हाल्नुहुन्छ अहिले हजुरले पनि ब्लगमा। अनि यहाँ चाहिँ केटाहरूले चाहिँ यस्तो फोटो खिच्ने भनेको छ अङ्कर भाइले बाइकमा। अनि यहाँ विशाल भाइले चाहिँ सुनिरहेनन्, यहाँ आउँदैछन् विशाल भाइ पनि। अनि यता चाहिँ भिडियो हेर्दै पुरा आज चाहिँ हालियो अरे, यसो रिल्समा हालियो अरे आज चाहिँ बाइक चलाएको हात्ती आउने के भयो के। अनि
के छ त नि आज हुन्छ त के रिल्समा रिल्स हुन्छ त हल्का मच्छ या अनि हजुरहरूले अनि यसो कमेन्ट गरिदिनु होला दुर्गे भाइको आज चाहिँ भिडियो कस्तो थियो अनि हजुरलाई हजुरलाई कस्तो लाग्यो कस्तो लाग्यो भनेर यसो कमेन्ट गरिदिनु होला राम्रो लाग्यो कि नराम्रो लाग्यो कि अनि अझ यस्तै नै भिडियो चाहियो कि दुर्गे भाइको अनि त्यो भिडियोहरू हजुरको डिमान्ड अनुसार हुन्छ अनि यसो अब कमेन्ट गरिदिनु होला हजुरहरूले अनि म चाहिँ अब यसो फेरि अब त्यो बाइकमा फोटो खिच्दिने अङ्खरी भाइले अनि त्यो र उति जानु लागेको अब अङ्खरी भाइतिर यसरी पुलमा चाहिँ बिचमा राखेर केटाहरूले चाहिँ यसो फोटो खिच्नु लान् यसो बिचमा राखेर बाइक त जान्छ हो त्यतिकै राख्दा नि केही फरक पर्दैन अनि यहाँ चाहिँ केटाहरू पहाडी फर्क्यो त देखाइदिउँ नि त स्टेडियम के अरे स्टेडियमको जर्सी गाडी आयो त्यही भएर चाहिँ अहिले चाहिँ हुन सकेन यसो फोटो हुन सकेन अङ्कर भाइको ल अहिले चाहिँ त बुचडोले यसो लिएर राखन अब खै त ल बाइक चाहिँ यसरी यहाँ मिलाउँदैछन् केटाहरूले हाम्रो मिलाउनेवाला चाहिँ विशाल भाइ लैल चाहिँ विशाल भाइ र दुर्गे भाइ पनि लागिसके बाइकमा अनि हाम्रो चाहिँ हाम्रो अब सवारी साधन चाहिँ हाम्रो साइकल हो अनि त्यही भएर अब हामी पनि लाग्छौँ बिस्तारै बिस्तारै अनि एकछिनमा घर पुग्छौँ अनि अब उतै बिचमा अब के अब हुन्छ अब यस्तो देखाउँछौँ हजुरहरूलाई ल अब चाहिँ जानु लाग्यो झोला कहाँ झोला त्यही छ त लैल चाहिँ फाइनल्ली हामी चिसा पानी पनि आइसक्यौँ अब चाहिँ एकछिन यहाँ पानी छानी खान्छौँ अनि पाइ छैन त्यही त बोतलमा भयो नि खाऊँ न ए चिसा पानी खाने ठाउँ अब चाहिँ हामी यहाँ अब यस्तो पानी छानी खानु लाग्यो अहिले चाहिँ यहाँ चटक गरिराखन् अङ्करी भाइले अनि यहाँ चाहिँ तिलक भाइ आयुष भाइ अनि म चाहिँ यहाँ अब चाहिँ यहाँ पनि पानी छानी खाएर फोटो सोटो खिचेर सक्यौँ चिसा पानीमा अनि अब चाहिँ जानु लाग्यो हान्दि नि त उहिली पानी परेर ठ्याक्क बवाल पनि एकदमै वेदर गर के अरे वेदर पनि एकदमै बवाल गरे हो वेदर चाहिँ देख्न सक्नुहुन्छ यस्तो बवाल गरे हो ल यता हान्दि नि त उहिले ठ्याक्क बवाल पनि गरे हो वेदर ल अब चाहिँ अब सिधै अब आजको ब्लग चाहिँ यति नै सबैजनाले भिडियो लास्टसम्म हेरिदिनु भएकोमा धन्यवाद अनि लाइक सेयर सब्सक्राइब गरिदिनु होला अझ त्यो एक्सिडेन्ट भइसक्यो केटाहरूको यहाँ देख्न सक्नुहुन्छ साइकल यस्तरी दुईजना पुरै ठोकेर यस्तो आ आयुष भाइको झोला चुट्यो एक्सिडेन्ट भएर साइकल दुईजनाको ल अनि आजको ब्लग चाहिँ यति नै भिडियो लाइक सेयर सब्सक्राइब गरिदिनु होला हस् धन्यवाद